हेलो गाइज, म और आयुष मेरो युट्युब च्यानल चाहिँ केबीएस ब्लग हो। ल सबैजना सब्सक्राइब गर्नु ल। म अहिले चाहिँ काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु र अहिले साउदी जाने क्रममा छु र नयाँ भिडियोहरू साउदी भित्रका पनि आउनेछन् र यसै गरी सबै साथीहरु सपोर्ट दिनु होला, लाइक र शेयर पनि गर्नु होला है त। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट Cops. यस्तो एयरपोर्ट त कहाँ होला यार, इन्टरनेसनल एयरपोर्ट बोल्छ यार। मान्छे भरे बाबा के साह्रो मान्छे नि। चुनावमा भन्दा बढी छ यहाँ जनसङ्ख्या। कि यसरी गएपछि देशमा रहने चाहिँ को इंटरनेशनल एयरपोर्ट, त्रिभुवन इंटरनेशनल एयरपोर्ट। त्यहाँनिर कति जानेहरू मान्छेहरू त्रिभुवन इंटरनेशनल एयरपोर्टमा सबै विदेश जानेहरू मध्ये यत्रो जनाहरू लाइन छोरी त छैन त। अनि ल हेरौँ त, एयरपोर्टमा वेटिङ रुममा छौँ अहिले हामी चाहिँ पुरै व्यवस्थित रूपमा हैन, पुरै यतै छ कि। अब बस्यो मजाले अनि गयो। त्यही हो साउदीको लागि चाहिँ आज 10:30 को चाहिँ फ्लाइट छ। अनि त्यही अनुसार चाहिँ यहाँ अहिले वेटिङ रुममा आइसकेको अवस्था हो। सबैजनाले लाइक शेयर गर्नु होला है त, लाइक शेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। अनि साउदी भित्रको पनि नयाँ भिडियोहरू समयअनुसार मिलाएर हाल्नेछु र त्यो पनि हेरेर लाइक कमेन्ट गर्नु होला, सधैँ साथको सपोर्ट दिनु होला है त। तपाईँकै नेवार आइस हो नि फेरि। अरे 100 रुपियाँको पानीको बोतल, यो महँगो कि सस्तो कसो हो? यो एयरपोर्ट भित्र त लुटमार चले हो कि के हो कसो हो? यो 100 रुपियाँ पनि